नमस्कार छ सबैजना साथीहरूलाई, अन्योङ्गासे हो। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले पाठ दुई थियो नि, जुन इगुआ फाङे छेक्साङी इस्सयो, अर्थात् कोठामा टेबल छ भन्ने अर्थ लाग्दथ्यो। यसको मुनुहा वा छङ्बो है, मुनुहा भनेको संस्कृति, वा भनेको र भन्ने अर्थ लाग्यो होइन, छङ्बो भनेको जानकारी, इन्फर्मेसन, कल्चर एन्ड इन्फर्मेसन भनेर भन्न सकिन्छ है। संस्कृति तथा जानकारीमा हामीले के पढ्दैछौँ त भन्दा, यहाँनिर हाङ्गुगिने इरम, हाङ्गुक भनेको कोरिया, इन भनेको व्यक्ति, भन्छ कोरियन व्यक्तिलाई हाङ्गुगिन भनेर भन्छ, कोरियनलाई हाङ्गुगिन। यसलाई चाहिँ हाङ्गुक साराम भन्दा पनि हुन्छ है, हाङ्गुक साराम भन्दा पनि एउटै अर्थ लाग्दछ, हाङ्गुगिन भन्दा पनि कुरो एउटै अर्थ लाग्दछ। हाङ्गुगिन भनेको कोरियन, ए भनेको को भन्ने अर्थ लाग्दछ, तेरो मेरो कसको भनेर भन्नलाई ए लाग्दछ। यसको उच्चारण चाहिँ ऊ गरे पनि हुन्छ, तर ऊ उच्चारण गर्नलाई गाह्रो हुन्छ नि त, त्यही भएर यसको उच्चारण चाहिँ ए गर्दाखेरि हुन्छ। यो उच्चारणको नियम पछि हामीले पढाउँला होइन, ए गर्दा नि हुन्छ। हाङ्गुगिने इरम, इरम भनेको नाम, भनेको कोरियनहरूको नाम, यहाँनिर हरू भनेर थपिँदा अझ राम्रो छ, कोरियनहरूको नाम। मान्छे हाम्रो नेपालमा जसरी राम, सीता, हरि होइन, गोपाल, त्यस्तो अर्थ हुन्छ नि, त्यस्तो नाम हुन्छ नि, त्यसरी नै कोरियन भाषामा कोरियनहरूको नाम चाहिँ कसरी राखिन्छ भन्दा, यरबुने इरमन मोये यो, हाङ्गुक सारामे इरमन फोथोङ, से खिल्चाए यो, फाङमिन्सु रानन सारामन फागी सङ्गिए यो, सङ्गन खाजोक इरमिए यो, खरिगो मिन्सुनन इरमिए यो, छौम मान्नामेन फाङमिन्सु सी तोनन मिन्सु सी रागो फुल्लयो भनेको छ। भन्न खोजेको के हो त भन्दा, यरबुन भनेको सबैजना, एभ्रिबडी, तपाईँहरू सबैजना, ए भनेको को, तपाईँहरू सबैजनाको, इरिमन मोये यो, तपाईँहरू सबैजनाको नाम के हो भनेर सोध्यो होइन। हाङ्गुक सारामे इरिमन, कोरियन मान्छेहरूको नाम, फोथोङ भनेको अङ्ग्रेजीमा युजुअल्ली, नेपालीमा प्राय जसो, अथवा सामान्यतया भनेर पनि बुझ्नु सकिन्छ, प्राय जसो। हाङ्गुगिने हाङ्गुक सारामे इरिमन भनेको कोरियन मान्छेहरूको नाम प्राय जसो, से खिल्चा, से भनेको तिन, हाना थुल सेत तिन, फिल्चा भनेको लेटर, क्यारेक्टर, अक्षर भन्न सकिन्छ, तिन अक्षर, ये यो भनेको तिन अक्षरको हुन्छन्। कोरियनहरूको नाम प्राय जसो तिन अक्षरको हुन्छ, हुन त चार अक्षरको, दुई अक्षरको पनि हुने गर्दछ, तर प्राय जसो चाहिँ सामान्यतया तिन अक्षरको हुन्छ। फाङमिन्सु एउटा नाम हो, रानन भनेको भनेर भनिने भन्ने अर्थ लाग्छ, रानन भनेको के हो, भनेर भनिने, यो एउटा व्याकरण हो होइन, भनेर भनिने। फाङमिन्सु रानन सारामन भनेको फाङमिन्सु भनेर भनिने मान्छेको फाक्छ नि, यो अगाडिको यो जुन फागी सङ्गे, यो सङ भनेको चाहिँ फ्यामिली नेम, जात अथवा थर भन्न सकिन्छ, फ्यामिली नेम। जस्तै मेरो विवेक तामाङमा तामाङ चाहिँ मेरो सङ हो, सङ भनेको के हो त भन्दा मेरो थर हो, फ्यामिली नेम हो। सङ्गे सङ्गन खाजोक इरिमियो, यो सङ भनेको के हो त भन्दा फ्यामिली, खाजोक भनेको परिवार, इरिम भनेको नाम, फ्यामिली नेम भन्यो नि होइन, परिवारको नाम। भनेपछि तामाङ हो भने बच्चाको पनि सबै तामाङ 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 गयो होइन, श्रेष्ठ हो भने सबैको श्रेष्ठ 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 गयो, भने फाकको हो भने सबैको फाक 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 जान्छ। अब प्राय जसो कोरियामा पाइने सङ के हो, खिम पाइन्छ, प्राय जसो खिम पाइन्छ, फाक पनि पाइन्छ। यो चाहिँ थरहरूको कुरा, लास्ट नेमको कुराहरू है, फ्यामिली नेम, लास्ट नेम है, खिम, फाक, अब कुनै कुनै छुए पनि हुन्छ, कुनै कुनै इम पनि हुने गर्दछ होइन, यस्ता यस्ता चाहिँ नि म्याक्सिमम पाउने भनेको फाक, खिम, छुए, इमहरू पाउने गर्दछ, अरू पनि हुन्छ नहुने भन्ने चाहिँ होइन। अनि खरिगो भनेको र, खरिगोको अर्थ र अथवा अनि, अनि मिन्सु जुन यो बाँकी छ नि, फाक चाहिँ उसको सङ हो, फ्यामिली नेम अथवा चाहिँ नि लास्ट नेम भन्न पनि सकिन्छ होइन, र मिन्सु चाहिँ इरम हो, नाम हो उसको, उसको नाम चाहिँ मिन्सु हो र फाङमिन्सु हो। यसलाई चाहिँ तामाङ विवेक भने जस्तो भयो कि, भनेपछि तामाङ चाहिँ मेरो सङ हो अथवा फ्यामिली नेम हो, विवेक चाहिँ मेरो नाम हो, फाक चाहिँ उसको सङ हो अथवा फ्यामिली नेम हो, मिन्सु चाहिँ उसको नाम हो। छौम भन्दा मेन पहिलोचोटि भेट्यो भने फाङमिन्सु सी अर्थात् फाङमिन्सु ज्यू अथवा मिन्सु सी अर्थात् मिन्सु ज्यू रागो भनेर, रागो भने चाहिँ भनेर भने नि, भनेर फुल्लयो भनेको बोलाइन्छ, फुल्लयो भनेको बोलाउनु, बोलाइन्छ है, त्यसरी बोलाइन्छ, मिन्सु सी अथवा फाङमिन्सु सी भनेर बोलाइन्छ भन्ने अर्थ लाग्यो। यसमा नबुझ्नु भएको केही छ भने सोध्नु होला।
कोरियनहरूको नाम यस्तो हुन्छ। अब त्यसमा यहाँनिर प्रश्न छ, हानगुक साराम फाङमिन सुये सङ्ग इरिमन मोये यो भनेको छ। कोरियन मान्छे फाङमिन सुको फ्यामिली नेम र उसको नाम के हो रे? ल भन्नुहोस् त, प्रत्युत्तर दिनुहोस् त, के भन्न सकिन्छ? सङ के हो? सङ चाहिँ आको, हाक अनि त्यसपछि इरिम चाहिँ के हो? इरिम चाहिँ मिन्सु। भाषागत लेभलमा ढालेर लेख्न पनि सकिन्थ्यो, तर अहिलेलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि यत्तिकै भने है, इरुम चाहिँ फाको र सरी सङ चाहिँ फाको र इरुम चाहिँ मिन्छु हो। त्यसपछि हानगुक के छ? इरुमल अतक्य फुल्ल यो कसरी बोलाइन्छ कोरियामा? नाम कसरी बोलाइन्छ? मिन्सुसी भनेर बोलाइन्छ होइन, अब तोनन भन्छ, तोनन भनेको अथवा होइन, अथवा तोनन पनि भन्न सकिन्छ, अथवा होगन भन्न सकिन्छ। यो भनेको अथवा भन्नु, यो दुइटा कि त तोनन कि त होगन भन्नुहोस् होइन, दुइटै भन्नु परेन, अथवा भन्नु खोजे कि त फाङमिन्सुसी अथवा मिन्सुसी। यो चाहिँ पहिलोचोटि भेट्ने मान्छेलाई पहिला सङ भनिन्छ अर्थात् फेमिली नेम भनिन्छ, पछि नाम भनिन्छ भनेर उत्तर दिँदा पनि हुन्छ। हेरोबन खोयाङ्गे सनन इरुमुल अतक्य फुल्लयो। अब तपाईँहरूलाई यो चाहिँ प्रश्न किपमा उता पढ्दाखेरि सोध्यो, तपाईँको टिचरले सोध्यो भने सजिलो भाषामा तपाईँहरूले बुझ्ने भाषामा तपाईँहरूले अहिलेसम्म पढेको व्याकरणको हिसाबमा चाहिँ भन्दाखेरि उरी नारा, उरी नारा, नारा भनेको देश, उरी नारा ए सनन हाम्रो खोयाङमा होइन, हाम्रो नेपालमा उरी नारा ए सनन, मन्ज मन्ज भनेको फर्स्टमा, इरुमुल इरम मन्ज इरम खरिगो सङ्गल फुल्लयो भनेर यसरी भन्न सकिन्छ। हाम्रो देशमा पहिला नाम त्यसपछि सङ अथवा पर बोलाउने गर्दछ भनेर यसरी भन्न सकिन्छ। ल यसमा त्यस्तो समस्या नहुनुपर्ने हो। अब यहाँनिर यो कार्डहरूको बारेमा कुरा गरेको चाहिँ फाङमिन्छु, यसरी यसरी नामहरू हो है। ल अब यो थित्कीमा, थित्की ए सरी फारम, फारम भनेको तपाईँको प्रोनाउन्सिएसन अथवा उच्चारण है। उच्चारणमा यो क्युआरलाई तपाईँले स्क्यान गर्नुभयो भने तपाईँले यो अडियो जतिचोटि पनि सुन्न सक्नुहुन्छ। अझै पनि सर इस क्युआर कसरी स्क्यान गर्ने भन्नुहुन्छ भने तपाईँले धेरै ध्यान दिनु नै भएको छ नि, क्युआर स्क्यान गर्न सिकाउनु पर्ने कुरो पनि होइन, आफैले जान्नुपर्ने कुरा एकदमै बेसी कुरा हो, सिक्नुहोस् है, सिक्नुहोस् नत्र त धेरै पछि परिन्छ है। कोरियामा केही गर्छु भनेर अगाडि बढ्नु छ, क्युआर एउटा स्क्यान गर्न जान्दिनँ भनेर भन्नुहुन्छ भने त्यो ऊ मात्र हुन्छ, के भन्छ, एक्सक्युज मात्र हुन्छ, बहाना मात्र हुन्छ है। ल जानिन्न भने सोध्नु पर्यो, सिक्नु पर्यो है। हाउमल थित्को तारा इल्गिसे यो, तल दिएकोलाई सुनेर रिपिट गर्नुहोस्, रिपिट गरेर पढ्नुहोस् भन्यो। ख्योसिल ए होइन, हेर्नुहोस् त, ख्योसिल भनेको कक्षा कोठा, ए भनेको मा, कक्षा कोठा मा, यसको उच्चारण ख्योसिल ए नगरिकन ल चाहिँ यताबाट, ल चाहिँ यहाँबाट पढ्नुहोस् त, ल चाहिँ यहाँबाट यता गएर रे भइन्छ, ख्योसी रे हुन्छ यसको उच्चारण गर्दा, ख्योसी रे। अप अयो यसरी हुँदैन, यसको उच्चारण अप, अनि यो जुन स छ नि सको उच्चारण यता गएर अप्सयो हुन्छ, के हुन्छ, अप्सयो गर्नु पर्दछ, अप्सयो। यसको पनि उच्चारण चाहिँ इत हो नि, इत जस्तै दा गऱ्यो भने इत्ता हुन्छ नि त भन्छ, तर यो चाहिँ नि माथि गएर चाहिँ फेरि यो त भएको चिज पनि के भयो, स भएर इसयो हुन्छ। ख्योसिरे भनेको कक्षा कोठामा, अप्सयो भनेको छैन, इसयो भनेको छ भन्न खोजेको है। ख्योसिरे अप्सयो इसयो हुन्छ। त्यसो भए तल हेर्नुहोस् त, ख्योसिरे छेक्साङी इसयो, यहाँनिर यो चाहिँ नि यता गयो, ङ चाहिँ नि यता गयो है। ख्योसिरे छेक्साङी इसयो, कक्षा कोठामा के छ, टेबल छ। छिबे यो चाहिँ नि ब चाहिँ यता गरे, छिबे एखनी, एखन भनेको एसी है। अब इ चाहिँ नि तपाईँको के हो, कर्तामा लाग्ने इगा व्याकरण फाच्छिम छ, त्यही भएर इ अप्सयो, यो स पनि यता गयो होइन, भन्छ छिबे एखनी अप्सयो, घरमा एसी छैन भन्न खोज्यो, के अरे घरमा एसी
छैन, अगाडि घरमा लेख्थ्यौँ, घरमा एसी छैन, छिबे एयखनि अप्सयो। फुवखे है, ख चाहिँ नि यता गएर फुवखे सिक्खागी इसयो भनेर प्रश्न सोध्यो। फुवक भनेको चाहिँ नि भान्साकोठा, भान्सा मात्र लेखौँ, भान्सामा सिक्खाक भनेको खाना खाने टेबल, टेबल मात्र लेखेँ मैले, टेबल इसयो छ भनेर सोध्यो। ने भनेको अँ हजुर, फुवखे ख चाहिँ अँ, भान्सामा टेबल छ भन्ने अर्थ लाग्यो। यसलाई मैले फेरि पनि उच्चारण रिपिट गरेँ, ख्योसिरे छेक्साङी इसयो, छिबे एयखनि अप्सयो, फुवखे सिक्खागी इसयो, ने फुवखे सिक्खागी इसयो। यसको उच्चारण एकचोटि राम्रोसँग सुन्नुहोस् है त।1. 듣고 따라 읽으세요. 1. 교실에 2. 없어요. 3. 있어요. 2. 다음을 듣고 연습해 보세요. 1. 교실에 책상이 있어요. 2. 집에 에어컨이 없어요. 3. 부엌에 식탁이 있어요? 네. 부엌에 식탁이 있어요. 베리 순노스. 발음 1. 마음을 듣고 따라 읽으세요. 1. 교실에 교실에 2. 없어요 없어요 3. 있어요 있어요 2. 마음을 듣고 연습해 보세요. 1. 교실에 책상이 있어요. 교실에 책상이 있어요. 2. 집에 에어컨이 없어요. 집에 에어컨이 없어요. 3. 부엌에 식탁이 있어요? 네. 부엌에 식탁이 있어요. 부엌에 식탁이 있어요? 네. 부엌에 식탁이 있어요. 이슬이 다발레 우차란 거는 번에 온차. 러사들 섭외자는 사들레 리피트 거는 썰어 따라하세요. 보시대. 집에 에어컨이 없어요. 집에 부엌에 식탁이 있어요. 네, 부엌에 식탁이 있어요. यसमा केही समस्या छ तपाईँहरूलाई सिलमुन? ल, यसको उच्चारणको नियम हामीले सुरुमा बढाइ पनि सकेका छौँ है। ल, अब त्यसो भए साथीहरू, अब के गर्नुपर्छ? फेउन अहुइ वागिन भन्नु है। फेउन अहुइ वागिन भनेको सिकेको शब्दको चेक जाँच गर्ने है, सिकेको शब्दको चेक जाँच गर्ने। हामीले यो पाठमा सिकेको शब्दहरू के हुन्, त्यसलाई आउँछ भने टिक लाउने, आउँदैन भने टिक नलगाउने, अनि कतिवटा आयो, कतिवटा जानियो, कतिवटा जानिएन त्यो हेर्ने, मिनिङ चाहिँ लेख्ने।
ल भन्नुहोस् त यसको उच्चारण वेसा यसको के हो अर्थ कम्पनी वेसा भनेको कम्पनी किसुक्सा भनेको के हो होस्टेल छेक्साङ भनेको उइजा भनेको कुर्सी चिम्दे भनेको ओके खाट कम्प्युटर भनेको कम्प्युटर हिउँदे छनुवा भनेको सिगे भनेको हाक्यो भनेको विद्यालय खोसिल भनेको अक्षा कोठा सिल्पन भनेको ब्ल्याकबोर्ड व्हाइट बोर्ड जुन नि हुनसक्छ है छिदो भनेको नक्सा छिदो भनेको नक्सा एक भनेको किताब फिल्थोङ भनेको फोलफेन भनेको वाजाङसिल भनेको शौचालय सुगन भनेको हिउजी भनेको टिस्यू पेपर असिल भनेको बैठक कोठा गेस्ट रुम भन्न सकिन्छ है एयरफोन भनेको सोफा भनेको भान्सा कोठा शिक्षक भनेको डाइनिङ टेबल कप भनेको कागजलाई के भनिन्छ पेपरलाई के भनिन्छ कागजलाई छोङी भनिन्छ अब पेपरको कपलाई चाहिँ छोङी खप भनिन्छ है पेपरको जुन कप हुन्छ नि के भनिन्छ अरे छोङी खप भनेको पेपरको कप है त छोङी खप नेङ्जाङ्गो भनेको हाजिमान भनेको तर पनि भन्न सक्छ है त ल यसमा कतिवटा शब्द आयो तपाईँलाई कतिवटा टिक लाउनु भयो सबै आयो यो छ नि यो चाहिँ प्रत्येक पाठको लास्टमा हुन्छ हामीसँग पढेर तपाईँहरूले पोइन्ट पाउने होइन होइन त्यो तपाईँहरूलाई थाहा छँदैछ इमिग्रेसनको टिचरसँगै गएर पढ्नुपर्छ त्यतिखेर पढेर परीक्षा दिन जाँदाखेरि पनि जस्तै बिजी भए पनि जस्तै आल्बा गर्नु परेर बिजी भए पनि परीक्षा दिनुभन्दा अगाडि प्रत्येक पाठको यो शब्द मात्र हेरेर गयो भने पनि हेरेर जानु र नहेरिकन जानुमा फरक पर्छ परीक्षा दिन जानुभन्दा अगाडि यति कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोस् है यति हेर्नु र नहेर्नुमा फरक चाहिँ पर्छ है त ल अब यो सकेपछि पाठ तिन सुरु गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ अब प्र्याक्टिस बुकको यो पाठमा सिकेको कुराहरूको प्र्याक्टिस गर्नुपर्छ फाङे छेकछाङे इस्यो अर्थात् कोठामा टेबल छ यसमा अहुई शब्दहरूमा हेरौँ त तपाईँहरूले सिकेकै शब्दमा ल जोड मिलाउने खन्गे इन्डियन गर्छौँ लिएन गेला छ यो सम्बन्धित कुराहरूलाई जोड मिलाउनुहोस् होइन यो के होला भन्नुहोस् त यो कहाँ लगाउँ यो कहाँ लगम र यो कहाँ लगम यो प्र्याक्टिस गर्दा चाहिँ अलिकति तदारुक हुनुपर्छ किताब लिएर सोही सोही भन्ने हे सब साथीहरूले भनिदिन्छ प्र्याक्टिसै हुँदैन त्यस्तो हो भने तपाईँ घरमा पहिल्यै गर्नु पर्यो
अब यहाँ त नजान्नेलाई पनि पर्खेर त अब कहाँ सम्भव नै हुँदैन नि होइन भनिरहनु भएको छ अधिकांशले भन्नुभएको छ कोही कोहीलाई आउँदैन भने साथीहरूले लास्टै चाँडो चाँडो एन्सर दिन्छ मेरो त प्र्याक्टिसै पुगिरहेको छैन भन्ने हो भने एक दिन अगाडि नै प्र्याक्टिस गर्न सकिन्छ है त्यसरी चाहिँ गर्नुपर्छ सबैलाई पर्खिनलाई अलिकति सम्भव नहुन पनि सक्छ यो हामीले पढेकै कुराको प्र्याक्टिस हो नि त यो नयाँ कुरा केही छ त यसमा नयाँ शब्द छ र यहाँ छैन नि पाठ दुईमै पढेको कुराहरू हो त्यही भएर नयाँ भनेर मान्नु पर्दैन तपाईँलाई यदि यो शब्दहरू पनि कहाँबाट आयो जस्तो लाग्यो भने तपाईँहरूको प्र्याक्टिस पुगेको छैन किन यो शब्द सबै हामीले पाठ दुईमा पढिसक्यो दिस इज जस्ट प्र्याक्टिस प्र्याक्टिस बुक मात्र हो यहाँनिर के भनेको छ खरिमल भोगो थेवारल वानसँग से भनेको छ चित्रलाई हेरेर यो थेवा भनेको संवाद कन्भर्सेसन संवाद पुरा गर्नुहोस् रे योगिनन अदिए यो भनेर भनेको छ है योगिनन अदि ए यो भनेर भन्यो डट डट इए यो ए यो के भन्न सकिन्छ यो यो हुन्छ कसरी इए यो हुन्छ वैसा भाचिमिना भएपछि वैसा ये यो किन इ आइरहेको तपाईँको उच्चारणमा वैसा ये यो यो पनि गर्नुपर्छ इए र ए योमा टिक योगिनन अदि ए यो है त खिचुक्छ भाचिम छैन भने यही हो नि योगिनन अदि ए यो कहाँ हो यो ठाउँ तपाईँहरूको अझै पनि इएयो एएको उच्चारणमा एकदमै समस्या छ प्र्याक्टिस पुगिरहेको छैन खोसिरी ए यो है खोसिरी उए यो गरेर एकदमै धेरै समस्या भइरहेछ उच्चारणमा प्र्याक्टिस गर्नुपर्छ भाचिम छ इए यो छैन ए यो है यो गोलो भनेको राइट एन्सर भनेको कोरियन भाषामा ओ भनेको गोलो भनेको यस मिल्यो भन्न खोज्यो इए यो मिल्छ यहाँ ए यो मिल्छ ए यो मिल्छ यहाँ पनि ए यो मिल्छ ल यसमा खासै समस्या नहुनुपर्ने हो है खिचुक्सा भनेको होस्टेल हाक्यो भनेको विद्यालय ख्योसिल भनेको कक्षा कोठा होइसा भनेको कम्पनी अथवा अफिस पनि भन्न सकिन्छ ल खरिमे मान्दन धान रिल्स सेयो भनेको छ चित्रमा मिल्ने शब्द छान्नुहोस् अघि भर्खर गरेको चित्रहरू हो होइन ऐनालाई के भनिन्छ कोरियन भाषामा तौलियालाई है त ल यो तपाईँले आफैले थप्न सक्नुहुन्छ है शब्द मात्र हामीले लेखेको अब यहाँनिर हेर्नुहोस् यगिनन अदि यो भनेको छ होइन डट डट इए यो ल भन्नुहोस् यो ठाउँ कुन हो भन्नुहोस् त हजुरकोबाट इको आइरहेको छ इको आउने साथीहरूले चाहिँ आउट भएर इन हुनुहोस् है एकचोटि त्यसपछि टेक्निकल समस्या अलिकति भए पनि सुधार हुन्छ वाजाङ सिरी यो यगिनन अदि यो यो कुन ठाउँ हो कहाँ हो यो नि इगे मोये यो के हो एयर होइन कि एयर र हुँदैन के कोरियन भाषामा ए अखन ए अखन र छैन के कम्प्युटरमा पनि कहाँ र देख्नुभयो त खम फ्यु थ सक्यो कहाँ र हुन्छ र त कोरियनहरूको हाउगुजी हो त गरेर र कहाँ घुमाउन सक्छ एयर होइन ए खन सक्यो मोगा इस के छ यहाँ फाचिम छ भने ई छैन भने सोफा गाई यसमा समस्या छ पढेकै शब्दहरूको डिभिजन हो नि है अब ई गा व्याकरण छ फाचिम छ भने ई छैन भने गा भन्छ
가방이 있어요. 저기 가방가 있어요. 저 가방이 있어요. 침대 이 있어요. 침대가 있어요. 침대가 있어요. 모자가 있어요. 모자가 있어요. 모자가 있어요. 볼펜이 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 उदाहरणको उदाहरणमा जस्तै यो उदाहरण हो नि छेकसाङी इस्सयो भन्ने भनेको छ हैन अर्थात टेबल छ रे अब यसरी नै भन्नलाई के भन्न सकिन्छ यो चाहिँ के भन्न सकिन्छ भन्नुस् त यो एक नम्बर अब यो छिम्दे हो यो छिदो छिदोगा इस्सयो छिदोगा इस्सयो यो कुन हिसाबमा पलङ भयो भन्नुस् त ल दुई नम्बरमा लिल्फानी यो चाहिँ के हो भन्नु त तिन नम्बर अहिले भने मैले अघि तपाईँहरूलाई भने नि होइन ला मैले त केही भन्नै सकिरहेको छैन अब साथीहरूले कति चाँडो चाँडो भनेको छ भन्ने जस्तो लाग्यो भने घरमा अगावै हेर्नै पर्छ हेर्नै पर्छ मलाई पनि यस्तै समस्या भएको थियो होइन सुरुमा पढ्दाखेरि होइन सब साइडको भियतनामीहरूले भनिरहेको छ म त भियतनामी मङ्गोलियन चाइनिज होइन अनि उज्बेकिस्तानकोहरू D4 भिजा हुन्छ नि म जान चाहिँ D2 भिजामै गएको हो होइन D4 भिजावालाहरू पढ्ने जुन क्लास हुन्छ नि त्यो क्लासमा पढ्न पाउने मौका पाएको हो कि प्रोफेसरले पैसा पनि तिरिदिन्छु तपाईँलाई तँलाई पढ्न पनि समय दिन्छु भनेर D4हरूले पढ्ने 6 लेभल पढायो कि सुरुमा लेभल 1 जान्छु सबले एन्सर दिएको छ यार अब त म त घरमै गएर हेरेर सुरुमै पढ्नुपर्छ भन्ने पनि फिल भयो अनि पछि चाहिँ नि मैले गएर 2-3 महिना जति 3 महिना जति भएपछि यिनीहरूले त सुरुकै दिनमा फर्स्ट दिनदेखि नै ब्याड ब्याड एन्सर दिन्थे त मिस अनि अहिले त फेरि यिनीहरू मभन्दा नजान्ने छन् त के हो त यो फन्डा भनेर मिसलाई पछि सोद्धाखेरि ए यिनीहरू त रिपिटरहरू थिए त लेभल 1मा भर्खर आथिस् नयाँ थिइस् यिनीहरू त लेभल 1 पनि दोस्रोचोटि तेस्रोचोटि पढ्दै गरेहरू थिए किन भन्दा आल्बा हान्ने आरबाई थियो हानेर अनि जाँचै नदिने फेल हुने गर्दै त्यही ल्याङ्ग्वेज क्लासमै D4मै चाहिँ पैसा कमाएर बसिरहेको तिनीहरू भन्ने जस्तो थियो अब पछि गएर बुझियो तर साथीहरूको माझमा आफूले एन्सर दिन नसक्दाको त्यो पीडा त्यो सिक्न खोज्दैछु अर्कोले एन्सर भ्याट्ट दिइसकेको छ कस्तो भन्ने जस्तो फिलिङ चाहिँ त्यो मलाई पनि थाहा छ त्यसको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने भने फेरि पनि तपाईँको र जो साथीहरूले एन्सर दिँदैछ सुरुमा उहाँहरूको धरातल फरक होला तपाईँ भर्खर पढ्दै होला उहाँहरूले 2-3 महिना अथवा 1 वर्ष कतै कच्चा कच्चा युट्युब सुट्युब कतैतिर पनि पढिरह होला होइन त्यो भएको भए तर त्यो अगाडि सुरु गरिसकेको साथीहरूको लेभलमा तपाईँ पुग्नै सक्नुहुन्न भने पनि होइन मेहनत चाहिन्छ मेहनत चाहिँ अलिकति सुरुमा टाइम चाहिँ दिनैपर्छ मेरो त प्र्याक्टिस त क्लासमा त हुँदै हुँदैन मैले भन्दा एन्सर पहिल्यै अरू साथीहरूले दिइसक्छन् भन्ने जस्तो लाग्छ भने सुरुमै अगाडि नै क्लास सुरुभन्दा अगाडि नै बरु 20 मिनट आधी घन्टा टाइम दिएर भए पनि तपाईँहरूले गर्नै पर्छ अथवा एक दिन अगाडि टाइम चाहिँ दिनै पर्छ है ल अब यो यसलाई के भन्न सकिन्छ अब यहाँनिर हेर्नुहोस् है अब यहाँ त मैले प्र्याक्टिस हो नि त यो कुरो त पढेकै कुराको प्र्याक्टिस हो त्यही भएर केही छ समस्या छिल्मुन भनेर मैले सोधिनँ किन पढेकै कुराको रिभिजन त हो .ए इस्सयो नामपद म्यङ भनेको म्यङसा म्यङसा भनेको नामपद हो लेख्नुहोस् त म्यङसा भनेको नाउन हो नामपद हो नामपद प्लस ए इस्सयो भनेको फलाना फलाना ठाउँमा छ कुनै पनि वस्तु त्यो ठाउँमा छ भनेर भन्नलाई ए इस्सयो भन्ने व्याकरण मुनपप पढेको थियो अब यो व्याकरणमा हेर्नुहोस् त जस्तै चित्र हेरेर उदाहरणमा जस्तै उत्तर दिनु पऱ्यो उदाहरण हेर्नुहोस् त सिकेगा खसिरे इस्सयो भनेर सोध्यो सिगे भनेको घडी घडी बैठक कोठामा छ रे खसिल भनेको बैठक कोठा ए भनेको मा इस्सयो भनेको छ भनेको छ नि त होइन भनेपछि ने खसिरे इस्सयो अँ बैठक कोठामा छ भनेर भन्यो खास ने इस्सयो मात्र उत्तर दिए हुन्छ तर हाम्रो अहिलेको सिक्ने टार्गेट के हो ने इस्सयो ने अप्सयो अनि अप्सयो त्यो मात्र होइन कि फलाना ठलाना ए इस्सयो हो नि त हाम्रो यो
टाइटलै यही हो नि त, त्यही भएर पुरा एन्सर दिनुपर्छ। रियल लाइफमा ने इस्यो अनि अप्सय मात्र भने पनि पुगे तापनि यहाँनिर चाहिँ जे कुरोको प्र्याक्टिस गर्न खोजेको त्यही नै नभने त बिग्रियो नि त है। त्यसरी बुझ्नु छैन किन यो सोध्दैछ भन्दा यो व्याकरणको प्र्याक्टिस गराउनु हाम्रो मेन उद्देश्य हो। ल सुगनि वाजाङसिरे इस्यो भन्यो, प्रतिउत्तर के हुन्छ? ने सुगनी भने पनि हुन्छ वाजाङसिरे इस्यो। खबि खसिरे इस्यो कप छ रे, अब यस्तो भन्न सकिन्छ। हेर्नुहोस् त यस्तो भन्नुहुन्छ, एकछिन माइक अफ गरिदिनुहोस् त ल। यसको चाहिँ आनियो खसिरे अप्सयो भयो एउटा, कहाँ छ त भन्नुहोस् त? फुओके फुओके इस्यो भने पनि भयो होइन, के सिक्खाके इस्यो भन्नु, फुओके इस्यो भन्दा पनि भयो, सिक्खाके इस्यो भन्दा पनि भयो है। सिक्खा सर यो क्वेशनलाई एकचोटि एकचोटि भन्दिनु न हजुर, यसलाई एकचोटि रिपिट गरौँ न। कुन यो यसमा हजुरले कुन कुन शब्द बुझ्नुभयो होला भन्नुहोस् त मलाई, कुन कुन शब्द बुझ्नुभयो? ल अर्थ हुनुहोस् त, यसको अर्थ के हुन्छ? कप भान्सामा छ भनेर सोधेको। यो खसिल भनेको भान्सा होइन नि त, ए लिभिङ रुम बैठक कोठा होइन र? हो सर, बैठक कोठा हो होइन, यो कप हो नि। अनि यो खसिरे अप्स भयो, अह बैठक कोठामा छैन हो कि होइन भन्नु त? भान्सामा छ भने फुओके इस्यो, अथवा यो त टेबल हो नि, यसलाई सिक्थाके इस्यो। हजुर छुबाङ पनि भनिन्छ, छुबाङ है त। ल मैले यसको ट्रान्सलेसन नगर्नुको कारण के हो भन्नुहोस् त? सबै शब्दहरू हामीले पढेकै कुराहरू आइरह भएर हो नि त, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हिसाबले हो, तर प्र्याक्टिस गर्नुभएको छैन, घरमा प्र्याक्टिस गर्नुभएको छैन, हेर्नु भएको छैन, क्लासको मात्र भर हो भने त फेरि पनि तपाईँहरूलाई यो सबै शब्द नयाँ लाग्छ, लाग्छ कन्फर्म लाग्छ नयाँ। छेगी हुइसाए इस्यो भन्यो, अनि यो के हुन्छ? अनि यो अह छिम्दे इस्यो भन्न पनि मिल्यो। यसरी बेड छ भने हामीले अर्को शब्द पनि पढेका छौँ नि, होस्टेल, होइन र? छेक भनेको किताब, किताब कम्पनीमा छ, यो त कम्पनी होइन, कम्पनीमा बेडसेट हुने भन्ने भएन, अह होइसायो अप्स, अह कम्पनीमा छैन, कहाँ छ? खिसुक्साए इस्यो, अर्थात् होस्टेलमा छ भन्न खोजेको। केही छ त समस्या यसमा? के छ, लेख्न भ्याइरहेछ कि धेरै चाँडो भयो कि के छ? भ्याइरहेछ। ल तपाईँले कुन के बुझ्नु भएन भन्नुहोस् त यहाँनिर? ना यसमा छैन त लेखे होइन, हामीले आनियो छेक्साङे अप्सयो भन्यो होइन, त्यसपछि चाहिँ के लेख्न सक्छ? यसमा कुन शब्द बुझ्नु भएन भन्नुहोस् त तपाईँले? शब्द त सबै बुझ्यो, हजुरले एकचोटि भन्नुभएको थियो नि होस्टेलमा छ भन्नु पर्यो भने चाहिँ खिसुक्सा ए इस्यो, खिसुक्सा भनेको होस्टेल, ए भनेको मा होस्टेलमा छ, छिम्दे भनेको कुनै शब्द त जोड्नु पर्दैन होइन, पर्दैन। अब तपाईँलाई अगाडि जोड्नु मन लाग्यो भने छेगी भन्न सक्यो, किताब फलाना फलाना ठाउँमा छ है। ल अब त्यसो भए यहाँनिर दुई नम्बर, यहाँनिर पनि फेरि पनि उता के भन्छ उसमा माइक अफ गरिदिनुहोस् न आवश्यक नपर्दाखेरि है। ल अझै पनि माइक अफ छैन, रिमा आचार्यज्यू ओके। फ्रिमुल फोको फोकी वा खाची थेवारल भन्छङ आस्यो, अर्थात् चित्रलाई हेरेर उदाहरणमै जसरी यो वार्तालापलाई अथवा संवादलाई पुरा गर्नुहोस् रे। वाजाङसिरे मोगा इस्यो भने, वाजाङसिल भनेको
शौचालय शौचालयमा टोइलेटमा म भनेको के ईगा व्याकरण लाग्यो हो नि फाचिम छैन त्यही भएर गा मगा इसय के छ टोइलेटमा के छ हामीले पढेकै शब्दहरू हेरौँ यहाँनिर त स्याम्पू होला कन्डिसनर होला होइन धेरै होला त्यो शब्द त हामीले पढेको छैन पढेकै कुराहरूमा के छ ऐना छ त ऐना भन्ने शब्द पढे होइन हो पढेकै शब्दहरू हेरौँ क्या त्यो यहाँनिर टाइल छ यहाँनिर झिङ्गा छ के छ त्यस्तो त्यो नचाहिने कुरातिर ध्यान दिने होइन भाजाङ सिरे हौरी इसय अर्थात् शौचालयमा ऐना छ फाछिम छ भने ई छैन भने गा यो चाहिँ ई गा चाहिँ कर्तामा हुने व्याकरण हो कर्ता भनेर जनाउँदछ ए भनेको फलानु फलानु ठाउँमा छ भनेपछि अब तपाईँले यहाँनिर हेर्नुहोस् त ई एरै दिइदियो यहाँनिर एरो नै दिएको छ फुखे मगा इसयो अर्थात् भान्सा कोठामा के छ ल भन्नुहोस् त यो के हो भनेको फ्रिज होइन भान्सा कोठामा फ्रिज छ भन्न खोजेको यी यहाँनिर यसमा चाहिँ नि सर्कल लगाए यसमा चाहिँ तपाईँको एरो दिएपछि खसिरे मगा इसयो बैठक कोठामा के छ अर्थात् बैठक कोठामा सोफा छ खिसुक साय मगा इसयो अर्थात् होस्टेलमा के छ यो के हो अब टेबल छ भने पनि भयो कम्प्युटर छ भने पनि भयो है कम्प्युथगा ल यसमा केही समस्या होइन ल तपाईँहरूलाई लेख्न प्र्याक्टिस पनि हुन्छ है लेख्नुहोस् है लेख्नुहोस् लेखेन भने प्र्याक्टिस पुग्दैन ल अब मार्हागी वा थित्की मार्हागी भनेको के भन्छ स्पिकिङ बोल्ने थित्की भनेको लिसनिङ अब यसमा हेर्नुहोस् थाउन देवारेल थित्को तल दिइएको यो जुन वार्तालाप संवादलाई सुन्नुहोस् र फिनखाने हालमा जुन मार्हेन्सेस अर्थात् यो खाली ठाउँमा मिल्ने कुरो छान्नुहोस् हेर्नुहोस् त यहाँनिर जे मिल्छ नि त्यो लेख्नुहोस् तपाईँहरूले है ट्र्याक नम्बर 3 म सुनाइदिन्छु तपाईँहरूले क्युआर स्क्यान गरेर पनि यो अडियोलाई जतिचोटि सुन्न पनि पाइन्छ है त ल एकचोटि सुन्नुहोस् त पाठ 2 인과 방에 책상이 있어요. 가락이 1. 다음 교실에서 랑난 씨와 이링 씨가 이야기해요. 벙쇠 요 होइन होला. 어떻게 गर्नुपर्ने 매일에 ए सरी यो त उसको हो नि यो त वर्कबुकको हो नि होइन अर्कै अडियो पो गरेर आएको छु मैले ट्र्याक 3 होइन ल सुन्नुहोस् है त इग्वा आगे टेक्सांगी इस्सयो मारागी 1 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 볼펜이 있어요? 아니요. 볼펜이 없어요. 야, 지에 혼자 띄울래요. 2. 기숙사에 책상이 있어요? 네, 있어요. 3. 거실에 소파가 있어요? 아니요, 소파가 없어요. 4. 냉장고가 거실에 있어요? 아니요, 부엌에 있어요. 다시 들으십시오. 페리 순누스. 2과 방에 책상이 있어요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요. 1. 볼펜이 있어요? 아니요. 볼펜이 없어요.
ल भन्नुहोस् त यहाँनिर के हुन्छ गरिदिनुहोस् दुई नम्बरको सुनौ यी기숙사에 책상이 있어요? 네, 있어요. 야, 키 온죠? 칼리 토마? 책상이 있어요? 책상이 있어요? 라 페리 수노드 띠 넘버 마이크 오프 카디너스 3. 거실에 소파가 있어요? 아니요, 소파가 없어요. 야, 키 온죠? 거실에 소파가 있어요? 아니요. 아, 페리 수노다 4 넘버. 4. 냉장고가 거실에 있어요? 아니요. 부엌에 있어요. 기억나요? 부엌에 있어요. 부엌에 있어요. म प्रश्न सोध्छु म खाको रोल निभाउँछु तपाईँहरू नाको रोल निभाउनुहोस् है त ल एक नम्बरदेखि है त फुलफेनी सयो हिसुक साय छेक्साङ छेक्साङ ई हुन्छ होला है सरी हिसुक साय छेक्साङी सयो거실에 소파가 있어요? 아니요. 냉장고가 거실에 있어요? 아니요. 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 यहाँनिर मैले दुई चारजना साथीहरूलाई मैले भने सबैलाई त समावेश गर्न गाह्रो हुन्छ जस्तै हामीसँग रिमा आचार्यज्यू हुनुहुन्छ नि माइकन गरिदिनुहोस् र पुनम काफ्लेज्यू ल सुरु गरिदिनुहोस् त र रिमाज्यूले खाको रोल निभाउनुहोस् त सिजक फुलफेनी इसयो अनि यो फुलफेनी अप्सयो किसुक्सा ए हेक्साङी इसयो ने इसयो 거실에 소파가 있어요? 아니요, 소파가 없어요. 냉장고가 거실에 있어요? 아니요, 설 책기 해서 마트 사드나. 책기요? 어제. 아니요, 부엌에 없어요. 에 있어요. 오케이, 부엌에 있어요. 라. 이스마 너부제고 테스트 섭다 테스트 케이차. 이스마 어가리 버럼기 설 이스코 어터 부제는 케이차. छैन है ल अब त्यसो भए थित्की छ थित्की भनेको लिसनिङ तपाईँहरूको लिसनिङ छ नि टोपिक लेभल वान दिनुहोस् टोपिक लेभल टू दिनुहोस् किपको लेभल टेस्ट दिनु हुँदा किपको लेभल टेस्टमा लिसनिङको छैन अहिलेसम्मको सिलेबसमा तर किपको लेभल थ्री फोरहरूमा लिसनिङको पनि के भन्छ क्वेसन हुन्छ भने जहिले पनि मेरो मान्यता चाहिँ के हो भने लिसनिङको अडियो जब बज्छ नि अडियो बज्नुभन्दा अगाडि तपाईँले त्यो अडियोसँग सम्बन्धित जस्तै अडियो त मेरो अडियो नम्बर 4 बज्छ मैले यहाँनिर प्ले गर्दैछु बज्छ त्यो अडियो बज्नुभन्दा अगाडि त्यो अडियोसँग सम्बन्धित जतिवटा प्रश्न छ नि यहाँनिर त तिनवटा प्रश्न छ एक नम्बरको एउटा दुई नम्बरमा एक र दुई छ यो तिनवटा प्रश्नहरूलाई पढेर आफ्नै भाषामा नेपाली भाषामा अर्थ्याइसकेको हुनुपर्छ यसको अर्थ प्रश्न के छ भनेर पहिला तपाईँले अर्थ्याइसकेर बुझ्नुभयो भने तब न लिसनिङको अडियोमा तपाईँले त्यो प्रश्नसँग सम्बन्धित इन्फर्मेसन जानकारीमा तपाईँले के गर्नुहुन्छ ध्यान दिनुहुन्छ अब प्रश्नलाई अर्थ्याउनतिर लाग्ने कि त्यो अडियो बन्न सुरु भइसक्यो त्यतातिर लाग्ने होइन हाम्रो क्लासमा चाहिँ फाइदा के हुन्छ मैले तपाईँहरूलाई प्रश्न पहिले अर्थ्याइसकेका हुन्छु पछि चाहिँ तपाईँहरूको टपिक लेभल टू लेभल वानहरू दिँदा अथवा अरू इक्जामहरू दिँदा चाहिँ लिसनिङको के गर्नुपर्छ अर्थ्याइसकेका हुनुपर्छ जस्तै एक नम्बरमा खेउसीले सिकेका इसयो रे अब कि त ने इसयो अथवा आनियो अपसयो सिके छ भने छ भन्नुहोस् छैन भने छैन भनेपछि घडी छ कि छैन कक्षा कोठामा त्यो जानकारीकोमा अब ध्यान दिन सकियो नि त नम्बर एक थरुमेन ओ के भन्छ थारुमेन खाथुमेन ओ थारुमेन एक्स मिल्यो भने ओ मिलेन भने एक्स खेउसीले कम्प्युथगा अपसयो कक्षा कोठामा कम्प्युटर छैन हो छैन मिल्यो भने ओ ए होइन त्यसमा त छ भने बिग्रियो भने एक्स अनि खेउसीले छेकसाङै इस्यो अर्थात् कक्षा कोठामा डेस्क बेन्चहरू डेस्कहरू छ छ भने छ
ओ छैन भने एक छ यसरी प्रश्नको अर्थै सके हुनु पर्दछ कहिलेसम्ममा अडियो सुरु हुने बेलासम्म तब मात्र अडियोमा तपाईँहरूको ध्यान जान्छ नत्र कता कता हुन्छ दुईटा डुङ्गामा खुट्टा हाले जस्तो हुन्छ है सुरु गरौँ त्यसो भए है इ마음을 듣고 물음에 답하세요. 교실에 시계가 있어요? 아니요. 교실에 시계가 없어요. 그래요? 교실에 컴퓨터가 있어요? 네. 컴퓨터가 있어요. 책상이 있어요. 다시 들으십시오. 페리 순누스. 듣기 2. 마음을 듣고 물음에 답하세요. 교실에 시계가 있어요? 아니요. 교실에 시계가 없어요. 그래요? 교실에 컴퓨터가 있어요? 네. 컴퓨터가 있어요. 책상이 있어요. 러사대로 플러스 넘버 1마 है के भनेको छ त प्रश्नहरू एकमा ख्योसिरे सिकेका इसयो छ कि छैन ल भन्नुहोस् त दुई नम्बरको एक नम्बरमा ख्योसिरे कम्प्युटरका अप्सयो ओ कि एक्स यो उत्तर किन भयो त माइक अफ गरिदिनुहोस् है यो उत्तर किन भयो त भनेर भन्दा यसको म के ल्याइदिन्छु त भन्दाखेरि तपाईँहरूलाई स्क्रिप्ट ल्याइदिन्छु स्क्रिप्ट कति नम्बर पेजमा छ अरे साथीहरू कतिमा छ स्क्रिप्ट भन्नुहोस् त 132 कति नम्बरमा छ अरे 132 पाठ अनुसार है यो पाठ दुई हो नि त 132मा हेर्नुहोस् त 132मा छ कि छैन प्र्याक्टिस बुकको छ है त्यहीँबाट स्क्रिनसट लिएर आऊ मैले कहीँबाट त्यस्तो लिएर आएन तपाईँहरूकै माझमा छ केटी हुएन केटी य भनेको यजा नाम भनेको नाम जा केटा केटीले के भन्यो ख्यौसिरे सिकेका हिस्सयो कक्षा कोठामा घडी छ अरे आनियो ख्यौसिरे सिकेका अप्छ अह कक्षा कोठामा घडी छैन है खुरे यो भनेको हो र भनेको के अरे हो र भनेको ख्योसिरे कम्प्युटरका हिस्सयो कक्षा कोठामा कम्प्युटर छ भन्यो ने कम्प्युटरका हिस्सयो अँ कम्प्युटर छ छेकसाङी हिस्सयो अर्थात् टेबल छ भनेर यसरी भन्यो फेरि एकचोटि सुन्नुहोस् त ल अडियो स्क्रिप्ट हेर्दै교실에 시계가 있어요? 아니요. 교실에 시계가 없어요. 그래요? 교실에 컴퓨터가 있어요? 네. 컴퓨터가 있어요. 책상이 있어요. 오케이. 이슬이 저. 요 리스닝만 거슬리 게 있으면서 질문. 질문이 없으면 저희나 봐네. 아마 읽기와 쓰기, 리딩 러 राइटिङ रिडिङ र राइटिङमा पनि रिडिङको पनि पहिला प्रश्न पढ्दा राम्रै हुन्छ है हेर्नुहोस् त मिल्यो भने ओ बिग्रियो भने एक्स गर्नुहोस् रे छिम्देगा भाँगे हिस्सयो खाट कोठामा छ हो छ भने ओ छैन भने एक्स छेक छेकसाङ खसिरे हिस्सयो टेबल के भन्छ यो बैठक कोठामा छ भने ओ छैन भने एक्स टेलिभिजन अधिए हिस्सयो टिभी कहाँ छ अरे पढ्नुहोस् त्यसपछि प्रश्नको उत्तर दिनुहोस् ल सुरु गर्नुहोस् त ल सिजाक
ल त साथीहरू, यसमा के भनेको छ हेरौँ त। हाँगे छिम्देगा इस्सयो, छेक्साङी इस्सयो, उइजागा इस्सयो, हाजिमान फाङे टेलिभिजनी अप्सयो, टेलिभिजनी खसिरे इस्सयो भन्यो। फाङ भनेको कोठा, यो जुन कोठा छ नि आफ्नो कोठा। फाङे छिम्देगा इस्सयो, कोठामा खाट छ। छेक्साङी इस्सयो, टेबल, छेक्साङी यो टेबल छ। उइजागा इस्सयो, कुर्सी छ। हाजिमान भनेको तर, तथापि, यद्यपि भन्ने अर्थ छ, अङ्ग्रेजीमा बट भनिन्छ। फाङे टेलिभिजनै अप्सयो, कोठामा टिभी छैन। टेलिभिजनै खसिरहेछ, टेलिभिजन कहाँ छ, बैठक कोठामा छ भनेर भनेको छ है। अब त्यसो भए हेर्नुहोस् त, छिम्देगा फाङे इस्सयो, ओ कि एक्स भन्नुहोस् त, भनेको छ नि छिम्दे छ, खाट छ भनेको छ कोठामा, खसिरहेछ। ओ कि एक्स, सरी ओ भयो, छेक्साङ खसिलमा छ अरे, होइन नि, छेक्साङ त तपाईँको यही फाङ्मा, टेलिभिजन अधिले इस्सयो, टेलिभिजन यसमा केही छ समस्या? ल म एउटा एउटा वाक्य पढ्छु, तपाईँहरूले एउटा एउटा वाक्य उच्चारण गरौँ है त। फाङे छिम्देगा इस्सयो, छेक्साङी इस्सयो, उइजागा इस्सयो, हाजिमान फाङे टेलिभिजनी अप्सयो, टेलिभिजनमा पनि इस्सयो भन्ने दुई चारजना साथीहरू छ, मैले इस्सयो नै सुने है। टेलिभिजनी खसिरे इस्सयो, ल यसमा छिल्मुन, छिल्मुन अप्सम्यन छैन भने अब यहाँ हजुर बुझिन मैले, हाजिमान भनेको तर, तर भनेको अङ्ग्रेजीमा बट, बियुटी बट, यो त हामीले यहाँ पनि पढेको थियो, हाजिमान तथापि तर बट भनेर है। ल अरू अरू केही छ? ल अब त्यसो भए सुगी अर्थात् राइटिङमा यहाँनिर छ, अब हेर्नुहोस् हेर्नुहोस् यहाँनिर थाम खुरिमुल फोको खुरुल वानसँग आस्यो, तल दिइएको चित्रलाई हेरेर लेखलाई पुरा गर्नुहोस्। ल हेर्नुहोस् यो चित्रलाई हेरेर यहाँनिर एरो दिएको छ सबैमा होइन, एरो दिएको छ हेर्नुहोस्। वे चाहे छेक्साङी इस्सयो, छेक्साङ यो सक्यो, यसको काम सक्यो, यो एरोको काम सक्यो, यहाँ भनिसक्यो नि छेक्साङी इस्सयो, डट डट इस्सयो रे, के छ अर्को भन्नुहोस् त, यस्तो कुरो पनि हेर्नुपर्छ है, भन्छ यो के हो, यो कहाँ हाजिमानमा पुगिसकेको भने माथिकै भ्याएको छैन, अब के छ भन्नुहोस् त, यो खम्फ्युथगा इस्सयो, खम्फ्युथगा इस्सयो, एखनि एसी छ कि छैन, हाजिमान सोफागा सोफा छ, नभएकै भएर हाजिमान भयो नि, हाजिमान भनेको तर अथवा तथापि भनेपछि अगाडि मैले भनिरहेको विषयवस्तु भन्दा ठ्याक्क उल्टो कुरो छ भने हाजिमान प्रयोग गरिन्छ। यहाँ इस्सयो इस्सयो भन्न छ, अप्सयो भन्नु पर्छ, हाजिमान भन्नु परेन है, यसरी बुझ्न सकिन्छ। अनि हामीले यहाँ गरेको सबै चाहिँ नि एन्सरहरू मिल्यो मिलेन भनेर कसरी चेक गर्ने रे, कति नम्बर पेजबाट चेक गर्ने, ल भन्नुहोस् त साथीहरू, कति नम्बर पेजबाट, हजुर एक सय बाह्रबाट हो, ल 112 तपाईँहरू पेज नम्बरमा गएर हेर्नुहोस् त, 112 होइन होला मेरो विचारमा,
अब 118 थियो, अहिले च्याप्टर 2 भएको भएर च्याप्टर 2 को नि 118 नै रहेछ। अब बिस्तारै 119 20 हुँदै जान्छ है। र यसमा सर तपाईहरुले हेर्नुभयो भने यहाँनिर सबै छ, बुझ्नुभयो भने तपाईहरुले यहाँनिर सबै छ। 112 पेज नम्बरको, पेज नम्बर 16 मा, पेज नम्बर 18 मा, पेज नम्बर 20 मा। जस्तै पेज नम्बर 20 को आन्सर हो, यो त 21 हो। पेज नम्बर 20 को आन्सर यो हो रे, हेर्नुस् त ए पेज नम्बर 20 को, हेर्नुस् त यहाँनिर पेज नम्बर 20 को मारागी वा सिगीमा यो अप्सय रे, छेकसाङी रे, खसी रे, फुवाके इसय रे, हो कि हैन भन्नुस् त? यहाँ थियो त है है, हो। त्यही भएर तपाईहरुले के गर्नु पर्छ त भन्दा आन्सर कहाँनिर छ हेर्न सक्नु पर्छ, हेर्न जान्नु पर्छ। पछि प्र्याक्टिस गर्दा अथवा क्लास भन्दै अगावै तपाईहरुले प्र्याक्टिस गर्नु हो भने पनि यो चीज आवश्यक पर्दछ है त। ल अब भनेपछि च्याप्टर 3 चाहिँ भोलिबाट सुरु गराउँला है त। केही छ ल यसमा नबुझ्नु भएको शब्दहरू, त्यस्तो केही छ? त्यस्तो केही सर, हामीले यो पाठबाट के सिक्यौँ त्यसो भए भन्नुहोस् त? कोठामा भएका विभिन्न किसिमका सामानहरूलाई के कस्तो भन्ने होइन, र फलानु ठाउँमा छ भन्नलाई डट डट ए, छैन भन्नलाई डट डट ए अप्सय, मेन कुरो त्यही नै सिक्यौँ है। ल भाइ अब बाँकी हामीले भोलिको क्लासमा गराउँला है त। हुन्छ सर, असल सबैजना साथीहरूलाई शुभरात्रि है त।